सुखी नभवन्तु। बेल वृक्ष घरमा लगाउन हुन्छ कि हुँदैन? बेलको वृक्ष, बेलको बिरुवा घरमा रोप्न हुन्छ कि हुँदैन? यो प्रश्नको जवाब अनि बेल वृक्षको पूजा विधि र बेल वृक्षको पूजाबाट लिन सकिने लाभका विषयमा म आज यो भिडियोमा कुरा गर्छु। सबैभन्दा पहिले बेल वृक्ष उत्पत्तिका विषयमा स्कन्द पुराणमा के भनेको छ भने समुद्र मन्थनको बेला बेल वृक्ष उत्पत्ति भएको हो भनेर स्कन्द पुराणमा भनेको छ। माता पार्वतीको पसिनाबाट बेल वृक्ष उत्पत्ति भएको भनेर पनि शास्त्रमा व्याख्या गरेको छ। जसरी तुलसीलाई माता लक्ष्मीको स्वरूप भनेर भनिन्छ, त्यस्तै बेल वृक्षलाई माता पार्वतीको स्वरूप भनेर भनिन्छ। ऋग्वेदमा फेरि के भनेको छ भने माता लक्ष्मीबाटै बेल वृक्ष उत्पत्ति भएको हो भनेर पनि भनेको छ। यी सारा कुरा मैले के भनेको छु भने किन भनिरहेको छु भने यो बेल वृक्ष यसरी उसरी जसरी तसरी पनि अति पवित्र वृक्ष, अति प्रिय वृक्ष मानिन्छ। त्यसैले बेल वृक्ष र बेलको फल अत्यन्त अपूर्ण अथवा अपूर्व महिमा सहित जोडिएको छ भन्ने सन्दर्भ सामग्री अन्तर्गत मैले तपाईलाई यी कुराहरू बताइरहेको छु। जसको जरामा ब्रह्मा, जसको मध्य भागमा विष्णु र अग्र भागमा भगवान शंकर हुनुहुन्छ, त्यो वृक्ष मात्र बेल वृक्ष हो। जरामा ब्रह्मा बस्नुहुन्छ, मध्य भागमा विष्णु भगवान बस्नुहुन्छ र अग्र भागमा महादेव बस्नुहुन्छ, मात्र त्यो एक वृक्ष हो बेल वृक्ष। यति धेरै महिमा भएको बेल वृक्षमा हामी कोटी कोटी प्रणाम गर्दछौँ। अब प्रश्न आउन सक्छ, तपाईको मनमा जाग्न सक्छ कि यति धेरै ठुलो महिमा बोकेको बेल वृक्ष हाम्रो घरमा लगाउन हुन्छ कि हुँदैन? हामीले लगाउन सक्छौँ कि सक्दैनौँ त? वास्तुशास्त्रले घरमा बेल वृक्ष रोप्नु अत्यन्तै शुभ कार्य भनेर भनेको छ। तसर्थ तपाईँ आफ्नो घरमा, तपाईँ आफ्नो घरको आँगनमा बेल वृक्ष जरुर लगाउन सक्नुहुन्छ। तर यसको शुद्धता, पवित्रतामा विशेष ख्याल चाहिँ तपाईले राख्न जरुरी हुन्छ। यसको शुद्धतामा ख्याल गरिदिन चाहिँ तपाईले जरुरी हुन्छ। स्वयं महादेवको स्वरूप हो बेल वृक्ष, जहाँ ब्रह्मा विष्णुको समेत निवास रहन्छ। साक्षात भगवान शंकरको स्वरूप मानिने बेल वृक्षको दर्शनले मात्र पनि हामीलाई पवित्र फल मिल्छ, सारा तीर्थको दर्शन सराबर फल मिल्छ भनेर भनिन्छ। बेल वृक्षको दर्शन पनि त्यति ठुलो हुन्छ हाम्रो लागि। बेल वृक्षलाई स्पर्श गर्नु मात्र पनि भगवानको स्पर्श गर्नु सराबर मानिन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। बेल वृक्षको पूजा गर्नु भगवानलाई मनाउनु सर हो भनेर भनेको छ। यसको अत्यन्तै अद्भुत महिमा रहेको छ बेल वृक्षको। मेरो समादरणीय मित्र, मेरो प्यारो मित्र, अद्भुत गुणले भरिएको बेल वृक्ष कहाँ लगाउने त भन्दा तपाईले पश्चिम र उत्तरको मध्य बीच भागमा भनेको मतलब वायव्य दिशामा तपाईले बेल वृक्ष रोप्नु अत्यन्तै शुभ मानिन्छ र तपाईले उत्तर दिशामा पनि रोप्न सक्नुहुन्छ बेल वृक्ष। वायव्य कोणमा लगाउनुस् अथवा उत्तर दिशामा लगाउनुस्। तर ध्यान दिनुपर्ने कुरा, तपाईको घरमा बेल वृक्ष र तुलसी दुवै लगाउनु भएको छ, लगाउनु पर्ने छ भने यी दुवैको प्रतिष्ठा गर्न चाहिँ नबिर्सनुहोला। प्रतिष्ठा नगरिकन नरोप्नुस्। पूजा प्रतिष्ठा नगरिकन रोपेको तुलसी र बेलको पूजाबाट कुनै पनि फल प्राप्त हुँदैन। प्रतिष्ठा नगरिकन तपाईले तुलसी रोप्नुभयो, बेल रोप्नुभयो भने त्यो तुलसी र बेलको पूजाबाट तपाईलाई कुनै पनि फल मिल्दैन भनेर भनिएको छ शास्त्रमा। जसरी घरमा तपाईले नयाँ मूर्ति ल्याउँदा तपाईले प्रतिष्ठा गरेर राख्नुहुन्छ, त्यसै गरी तुलसी रोप्दा, बेल रोप्दा ख्याल राख्नुस् र प्रतिष्ठा गरिसक्न अथवा गरिसकेर मात्र तपाईले पूजा गर्न जरुरी छ। बेल वृक्ष र तुलसी दल घरमा रोप्दा पहिले त्यसको प्रतिष्ठा गर्नुस्, उपरान्त पूजा गर्नुस् भनेर भन्न खोजेको। तपाईँ धेरै दुविधामा नरहनुहोला कृपया है। यो एकदमै महत्त्वपूर्ण बिरुवा, महत्त्वपूर्ण वृक्ष बेल वृक्ष। अब बेल वृक्षको पूजा विधि के हो त? तपाईँ प्रश्न जागृत हुन सक्छ। बेल वृक्षको पूजाबाट अनेकन चमत्कारिक फाइदा लिन सकिन्छ। जीवनमा आइपर्ने सङ्कट, दुःख, कष्ट निवारणका लागि बेल वृक्षको सही तरिकाले पूजा गर्न जरुरी हुन्छ। बेल वृक्षको फेदमा छायामा बसेर पूजा गर्नु उत्तम फलदायी कार्य भनेर भनेको छ। छायामा बसेर पूजा गर्नु एकदमै राम्रो, फेदमा बसेर पूजा गर्नु अत्यन्तै शुभ कार्य। कहिले कहिले गर्ने त भन्दा तपाईले अष्टमीका दिन गर्न सक्नुहुन्छ, चतुर्दशीका दिन गर्न सक्नुहुन्छ, प्रदोषका दिन गर्न सक्नुहुन्छ, श्रावण मासको महिनामा गर्न सक्नुहुन्छ, त्यसैगरी माघ मासको महिनामा तपाईले गर्न सक्नुहुन्छ
बेलवृक्षको पूजा गर्न सक्नुहुन्छ। सोमबारका दिन गर्न सक्नुहुन्छ तपाईँले बेलवृक्षको पूजा आराधना गर्न सक्नुहुन्छ र तपाईँले दैनिक रूपमा भगवान शङ्करको पूजा अर्चना गर्दा नित्य रूपमा पनि बेलवृक्ष पूजा गर्न कोही कसैले रोक्दैन। कुनै पनि शास्त्रले त्यो रूपमा वर्जित गरेको छैन। तपाईँले नित्य पूजाका रूपमा बेलको पूजा पनि गर्न सक्नुहुन्छ। भगवान शङ्करलाई श्वेत वस्त्र अत्यन्त प्रिय लाग्छ। त्यसैले यदि तपाईँ पुरुष हुनुहुन्छ भने र बेलवृक्षको पूजा गर्दै हुनुहुन्छ भने तपाईँले श्वेत वस्त्र धारण गर्नुहोस्। तर तपाईँ यदि स्त्री हुनुहुन्छ, बेलवृक्षको पूजा गर्न लाग्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने तपाईँले पहेँलो रङ वा रातो वस्त्र लगाउन तपाईँले सक्नुहुन्छ। पूजा गर्दाखेरि यो प्रिय लाग्छ भगवान शङ्करलाई। तर कालो र एकदमै सेतो, एकदमै सफेद वस्त्र चाहिँ धारण गर्न वर्जित छ है बेलवृक्षको पूजा गर्दा पनि। अब आसन कसरी गर्ने त? बेलवृक्षको पूजा गर्दा आसन कसरी मिलाउने त भन्दा पूर्व मुख फर्काएर वा उत्तर मुख फर्काएर तपाईँले आसन गर्न सक्नुहुन्छ तपाईँले पूजा गर्दा। र पूजा गर्दा तपाईँले तिलको तेल बेलवृक्षको जडमा भनेको फेदमा दियो दीपक बाल्न सक्नुहुन्छ। तपाईँले तिलको तेलमा अर्पण गर्न सक्नुहुन्छ। तपाईँले पूर्व वा उत्तर फर्कन पर्यो, तिलको तेलमा दियो बाल्नु पर्यो, खास कुरा यही हो। अब कस्तो कस्तो अवस्थामा बेलवृक्षको पूजा कसरी गर्न सकिन्छ त? कसरी गर्ने त? यसको जवाब है, अब तपाईँको घरमा गृह क्लेश छ, राहु केतु दशा लागिरहेको छ, तपाईँलाई विद्यार्थीको उज्जवल भविष्य चाहनुहुन्छ, उनीहरू लोकसेवामा नाम निकालुन्, राम्रो अङ्क ल्याएर पास हुन् भन्ने तपाईँ चाहनुहुन्छ भने पनि तपाईँले गर्ने विधि भनेको के भने दूधमा कालो तिल मिसाएर प्रत्येक सोमबार बेलवृक्षमा अर्पण गर्नुहोस्। गाईको दुध लिने, दुधमा कालो तिल मिसाउने र तपाईँले बेलवृक्षमा ल्याएर अर्पण गर्ने। गृह क्लेश, राहुकेतु दशा र विद्यार्थीको शिक्षा, लोकसेवा, पदोन्नतिका लागि सोमबारका दिन गाईको दुधमा कालो तिल मिसाएर बेलवृक्षमा अर्पण गर्न नबिर्सनुहोस्। सोमबार, प्रत्येक सोमबार गर्नुहोस्। यो तपाईँका लागि एकदमै फलदायक हुन्छ। यो सोमबार गरेको यो कर्मले अत्यन्त विशेष फल मिल्छ भनेर भनेको छ शास्त्रमा तपाईँका लागि पहिलो विधि। दोस्रो विधि, कार्य बाधा, कार्य विघ्नमा, काममा रोकावट, व्यापारमा मुनाफा भइरहेको छैन, घाटा सहनु परेको छ, लामो समयदेखि कोरोनाकै कारणले बन्द भइरहेका सटरहरू अब खुल्ने दिन आउँदैछ, खुल्ने बेलामा अब राम्रो व्यापार होस् भन्नका लागि, यो कार्य बाधा फेरि पनि नआओस् भन्नका लागि, यो विघ्न बाधाबाट मुक्ति मिलोस् भन्नका लागि तपाईँले गाईको दुधमा कालो तिल हालेर बेलवृक्षमा चढाउनुहोस् र सुतीको धागोले बेलवृक्षमा परिक्रमा गर्ने, 7 पटक परिक्रमा गर्ने र सुतीको धागोले बेलवृक्षको फेनमा 7 पटक, आफू जति पटक 7 पटक परिक्रमा गर्दा 7 पटक त्यो धागो लिएर गर्दा 7 फनको बेरिन्छ। र तपाईँले 108 पटक बेलवृक्षको छायामा बसेर तपाईँले ओम नमः शिवायको मन्त्र जाप गर्नुहोस् सोमबार। तपाईँले यो विधि गर्नुभयो भने तपाईँको यो समस्या हल भएर जान्छ। त्यसैगरी अब तपाईँको लागि सन्तान प्राप्तिका लागि पनि बेलवृक्षको पूजा गर्न सक्नुहुन्छ। तपाईँका सन्तान भइरहेका छैनन्, डक्टरलाई देखाउन गयो, सबै ठिक छ, हुन्छ, नातिनुस्, डक्टरले लाखौँ रुपियाँ खर्च गर्दा पनि यही जवाफ दिइरहन्छ भने तपाईँलाई म यो विधि दिन्छु। सन्तान नहुनेहरूले सन्तान प्राप्तिका लागि बेलवृक्षको फेदमा एउटा शिवलिङ्ग स्थापना गर्नुहोस् र नित्य त्यो दिन अब नित्य तपाईँले दैनिक रूपमा शिवलिङ्गको त्यो पूजा गर्नु पर्यो। दूध दहीले स्नान गराउनु पर्यो त्यो शिवलिङ्गलाई र खीरको भोग लगाउनु पर्यो र पति पत्नी मिलेर प्रसादका रूपमा त्यो खीर ग्रहण पनि गर्नु पर्यो र दैनिक शिव महापुराणको 1-2 अध्याय दैनिक रूपमा पढ्न पनि पर्यो। जबसम्म शिव पुराणको अध्याय सकिँदैन तबसम्म दैनिक तपाईँले यो काम गर्नु पर्यो। तपाईँ श्रीमान श्रीमतीले, तपाईँ पति पत्नीले सन्तान प्राप्तिका लागि अति नै प्रभावकारी पूजा मानिन्छ। यो शिवको पूजा कहाँ? बेलवृक्षको फेदमा। बेलवृक्षको पूजा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। अब अर्को तरिका दिन्छु, अर्को विधि दिन्छु तपाईँलाई। पति पतिमा कुरै मिल्दैन। अब अहिले त कस्तो भयो, वर्षौँसम्म लभ गर्यो, विवाह अगाडि लभ गर्यो, विवाहपछि लभ सकियो। समस्या यस्तो छ, वर्षौँसम्म छानेर, हजारौँमा छानेर गरेको दाम्पत्य जीवन पनि आज वर्ष दिन नपुग्दै टुट्ने स्थिति सृजना भइरहेको छ। यस्तो अवस्था, झगडा मात्रै छ, वाद विवाद मात्रै सृजना भइरहन्छ, प्रेम भन्ने कुरै छैन, अनुभूत गर्नै पाइँदैन, एकले अर्कालाई देखेको चिडचिड पसिना आउने, रिस उठ्ने अवस्था हुन्छ। यस्तो अवस्थामा पनि तपाईँले बेलवृक्षको पूजा गर्न सक्नुहुन्छ। बेलवृक्ष पूजा गर्दा जसरी तपाईँले नित्य पूजा गर्नुहुन्छ त्यसै गरी बेलवृक्षको पूजा गर्नुहोस्। अघि मैले बताए अनुसारै पूजा गर्नुहोस्, तर चमेलीको तेलको दियो बाल्नुहोस् बेलवृक्षको फेदमा र खीरको भोग लगाउनुहोस् र गरिब दुखीहरूलाई तपाईँले दान दिनुहोस् अथवा भोजन गराउनुहोस्।
तपाईले नियमित सोमबार यो गर्नुभयो अथवा नियमित गर्न सक्नुभयो भने तपाईका लागि एकदमै राम्रो हुन्छ। साथै सम्पूर्ण जीवनको सुखमयको लागि पनि तपाईले बेल वृक्षको पूजा गर्न सक्नुहुन्छ। 1 लोटा जल बेल वृक्षमा नित्य दैनिक अर्पण गर्नुहोस्। ताम्र पात्रबाट तपाईले दैनिक अर्पण गर्नुहोस्। सम्पूर्ण तीर्थको फल मिल्छ र जीवनका सम्पूर्ण पाप हरण हुन्छन् भनेर भनेको छ। साथै बेल वृक्षको फेदको माटो टीकाका रूपमा जसले नित्य धारण गर्छ उसको जीवनको सम्पूर्ण अमङ्गल नष्ट भएर जान्छ पनि भनेको छ। बेल वृक्षको फेदको जराको माटो पनि अत्यन्तै पवित्र मानिन्छ। जहाँ तै बेल उम्रिँदैन मजाक नसम्झिनुहोस्। जहाँ तै भगवान शङ्करले आफ्नो स्वरूपलाई राख्नुहुन्न, उमार्नुहुन्न, यो कुरा नबिर्सनुहोस्। सारा कष्ट दूर भएर जान्छन्। बेल वृक्षको पूजा अनिवार्य गर्नुहोस्। अब बेलपत्र कहिले टिप्ने कहिले नटिप्ने यस विषयमा पनि म तपाईँलाई बताइहाल्छु। सबभन्दा पहिलो कुरा त 6 महिनासम्म बेलपत्र बासी मानिँदैन। थाहा छ कि छैन? टिपेको 6 महिनासम्म बेलपत्र पवित्र नै मानिन्छ। र बेलपत्र तपाईँले टिप्न नहुने अमावस्याको दिन, औँसीको दिन, अष्टमीको दिन, चतुर्दशीको दिन, सोमबारको दिन कहिले पनि बेलवृक्षबाट बेलपत्र नटिप्नु होला। जसले यी दिन अष्टमी, चतुर्दशी, सोमबार, औँसीका दिन बेलवृक्षबाट बेलपत्र टिप्छ त्यो व्यक्ति नर्कको भागीदार हुन्छ भनेर शास्त्रमा भनेको छ। बेलपत्र टिप्दा पत्रसँगै पत्र मात्रै टिप्नुहोस्, हाँगै नमाच्नुहोस्, खण्डित नगर्नुहोस्। हाँगैलाई कहिले पनि महादेवको स्वरूपलाई दुखाउने काम नगर्नुहोस्। तपाईँ नर्कको भागीदार हुनुपर्छ। बेलपत्रको महिमा, बेल वृक्षको महिमा, बेलको फलको महिमा अपरम्पार छ महोदय। त्यसकारणले भगवान शङ्करको पूजा आराधनासँगै बेल वृक्षको पूजा पनि अति महत्त्वपूर्ण र अति पवित्र कार्य भनेर शास्त्रमा वर्णन गरिएको छ। यही सन्दर्भ सामग्री मैले तपाईँका लागि प्रस्तुत गरेको छु। बिदा पाऊँ, जय होस्।